your whole channel RR Beautiful Faith. बाबुहरु को परिवार में ठूलो जिम्मेवारी हुन्छ, बाबुहरु को परिवार में ठूलो जिम्मेवारी हुन्छ। वेलकम बैक टू यूट्यूब चैनल आर आर ब्यूटीफुल फेथ होम असिस सन्यासी। हामी आशा गर्छौं तपाईहरुले हाम्रो यस कार्यक्रम हेरेर आशीर्वाद पाइराख्नु भएको छ। सल्लाह र सुझावको लागि कमेन्ट बक्समा दिनु होला, सब्सक्राइब गरेर हाम्रो च्यानललाई सपोर्ट गर्नु होला। आजको श्रृंखलामा बाबुहरुको जिम्मेवारी यस शीर्षकमा परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ। प्रभुदास सन्तोष सेतुजी। यहाँ सबैजनालाई जय मसीह। म यति बेला ठ्याक्कै नक्सलबाडीको निहालजोतबाट यहाँहरूसँग बातचित गर्दैछु अनि म पास्टर सन्तोष छेत्री। धेरैजनाले मलाई चिन्नुहुन्छ, म पानीघट्टामा जन्मिएको र हालमा चाहिँ नक्सलबाडीको निहालजोतमा बस्छु। मसँग दुईवटा नानीहरू, मेरो एउटा छोरी र एउटा छोरा, अनि म अनि मेरो परिवार, मेरो श्रीमती प्रतिमा राईसँग यो ठाउँमा परमेश्वरले हामीलाई दिनुभएको सेवकाईप्रति केन्द्र भएर प्रभुको सेवामा हामी अघि बढ्दैछौँ। लगभग 18 वर्षको मेरो विवाहको यात्रामा म मेरो परिवारसँग यो ठाउँमा सेवकाईको दौरानमा हिँड्दै गर्दाखेरि प्रभुले हामीलाई धेरै प्रकारको बाटोहरूमा हिँड्ने मौका दिनुभयो। धेरै प्रकारको अनुभवहरूमा है जीवनको उकालो भागहरू थियो, जीवनको ओह्रालो भागहरू थियो, ती सबै कुराहरूमा हिँड्दै गर्दाखेरि आज हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई बुझ्न जरुरी कसरी थियो भन्ने विषयवस्तुमा छोटो कुरा गर्न चाहन्छु। विशेष गरी म अघि यो कार्यक्रममा पस्नुभन्दा अगाडि मैले कुरो गर्दै थिएँ, आजको कार्यक्रम चाहिँ म संसारभरि छरपष्टै भएर बस्नुभएको बाउहरूप्रति केन्द्रबिन्दु भएर बोल्न चाहन्छु। र यो जरुरी पनि हो, बाउ महत्त्वपूर्ण हो, परिवारको मूल हिस्साको रूपमा हामी चिन्छौँ। म आफै पनि बाउ भएको कारणले गर्दाखेरि बाउको भूमिका परिवारभित्र ठुलो छ, र परिवार मात्र नभएर बाउहरूको भूमिका र योगदान अनि उहाँहरूको जीवनको भाग समाजमा पनि त्यत्तिकै र मण्डलीमा पनि त्यत्तिकै महत्त्वपूर्ण भएको कारणले म बाबुहरूसँग यो कार्यक्रमको माध्यमबाट यति बेला जोडिन चाहन्छु। र परमेश्वरको वचन हामीले धेरैचोटि प्रचार गर्दै आएको हो, र आज पनि मैले पढ्न लागेको वचन अगाडि मण्डलीको सेवाहरूमा हामीले बोलिसकेका छौँ, तर याद गराउन चाहन्छु। आजको वचन मैले फेरि किन पढेँ भन्दा म ती बाबुहरूलाई सम्झनामा ल्याउनका लागि यो वचन पढ्दैछु। बाबुहरूलाई मात्रै यो वचन रहेछ भन्ने आमाहरूले फेरि नसम्झिदिनु होला, किनभने बाबु घर र मण्डली अनि परिवारको महत्त्वपूर्ण भएको कारण म यहाँहरूसँग आज केन्द्रबिन्दु हुन खोजिराखेको छु। हितोपदेशको किताबमा 22:6 र म ठ्याक्कै तपाईँले मसँग हितोपदेशकै किताब 29:18 के भन्छ भने, बालकहरूलाई चाहिँ नानीहरू हिँड्नका लागि ऊ हिँड्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यहाँबाट तर्किएर जाँदैन भन्छ 22:6 भने। फेरि हामी हितोपदेशकै किताब 29:18 पुग्यो भने चाहिँ जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भन्छ। अर्को ट्रान्सलेसनले चाहिँ के भन्छ भने, जहाँ प्रकाश छैन है, जहाँ दर्शन छैन, जहाँ परमेश्वरको कुरा हुँदैन, त्यहाँ चाहिँ के हुन्छन् अरे भन्दाखेरि चाहिँ मानिस चाहिँ मर्छ भनेको छ है, यहाँ चाहिँ भाँडिन्छ भनेको छ। अर्को ट्रान्सलेसनमा चाहिँ वे देयर इज नो भिजन द पिपल प्यारिस भन्छ, त्यहाँ चाहिँ मान्छे मर्छ भन्छ, मर्छै भन्ने शब्द प्रयोग गरेको छ। त्यो कारणले गर्दाखेरि आज म बाबुहरूसँग होसे 4:6 पनि एकचोटि दोहोरिन चाहन्छु। मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भयो, ज्ञान नभएको कारणले गर्दा मेरो प्रजा चाहिँ पतन भयो, होसे 4:6 पनि ती कुरो भन्दछन्। र प्रिय बाबुहरू, म संसारभरि अघि नै मैले भने छरपष्टै भएर बस्नुभएको बाबुहरूलाई म एकचोटि यो वचनको समयमा सम्झना गर्नुको मूल कारण चाहिँ के हो भने, हेर्नुहोस् हामीसँग परिवार छ, परिवारलाई लिएर हामीले हिँड्दै गर्दाखेरि हामीले जिम्मेवारी वहन गर्दैछौँ। हिजो मात्रै म माथि मिरिकको तलतिरपट्टिको गाउँबाट फर्केर आउँदै थिएँ अनि एउटा परिवारसँग हाम्रो भेटघाट भयो, र त्यो परिवारमा कुरा गर्दै जाँदाखेरि त्यहाँ उहाँको श्रीमतीले भन्नुभयो, आज म तपाईँलाई यो कथा भन्नुपर्ने भयो, र उहाँको श्रीमतीले भन्नुभयो मलाई, हेर्नुहोस् न कुटेको यहाँ यसरी हातहरू देखाउनु भयो, निलो निलो भएको उहाँको हातहरू, अनि मेरो टाउकोमा हेर्नुहोस् न भनेर मलाई सोरी टाउको देखाउनु भयो, यो टाउको फुटेको छ है, अनि मेरो छोरा हेर्नुहोस् न छेउमा नजिक उनको छोरालाई देखाउनु भयो, मेरो छोरालाई पनि कुटेको है, कुनै केले हिर्काएको अरे, गिटारले हिर्काएको अरे, 3 टुक्रा भएर त्यो गिटार, यसरी घरमा कुटपिट हुन्छ, मलाई यसो सुने,
मेरो बाइबलले के भन्छ भने बालकहरूलाई ऊ हिँड्नु पनि बाटोमा तालिम दियो भन्छ। अनि मलाई त कहिलेकाहीँ यो बाइबलले भनेको वचन चाहिँ मलाई नै भनेको भनेर लिन्छु म। हेर्नुहोस् त, एउटा बाउले घरमा उसको आमालाई श्रीमतीलाई त्यसरी टाउकोमा पिटेको, हातमा निले निल डामै डाम भएर घाउै घाउ पारेर पिटेको, छोरालाई जहाँ पायो ती हानेर बडङ्ग्र बुडुङ पारेको, त्यो घरले त्यो त्यो श्रीमतीले त्यो परिवारले ती बाउलाई के मान्छे भनेर आशा गर्छ होला है। तपाईँ यसो कल्पना गर्नुहोस् त, को उनी त्यो घरको को हो भनेर उसले विचार गर्छ उसको हृदयमा। त्यो नानीलाई मैले यसो हेर्दै थिएँ, उसको त्यो आमा बोल्दै थिइन्, अनि त्यो नानीले घोप्टेर आमापट्टि पिलिक पिलिक हेरिराखेको थियो। त्यो नानीभित्र उसको बाउप्रति के खेल्दैछ होला, उसको बाउले दिएको संस्कार र बाउको शिक्षा अनि बाउले उसको जीवनमा गरेको लगानीप्रति त्यो नानीभित्र के कुरो खेल्दैछ होला, तपाईँ कल्पना गर्नुहोस् त। बाइबलले के भन्दैछ भने नि, बालकलाई त तालिम दियो भन्छ है, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा हिँड्ने कुराहरू सिकाऊ, ग्राम र ग्लुम हानेर कानको जालहरू फुटाऊ भनेको छैन नि। कहिले काहीँ त बाउले कस्तो हुन्छ, बाउ त ब्रुसली जस्तो हुन्छ घरमा, हामी ज्याकी चाहिँ होइन नि, हामी ब्रुसली होइन, भित्ता भित्तामा उडेर नानीलाई चाहिँ पुऱ्याइदिने त्यस्तो होइन नि त नि। हामी को भन्नुहोस् त, मण्डलीले नि, मण्डलीले हामी यस्तो हुनुपर्छ भनेर हेर्ने हो भने ख्रिस्टलाई देख्नुपर्छ। ख्रिस्ट चाहिँ मण्डलीको नमुना हो कि कसो हो भन्नुहोस् त, नमुना त ख्रिस्ट हुनुहुन्छ नि। ख्रिस्टले हामी मण्डली कस्तो हुनुपर्छ भने पुरा नमुना भएर, बलिदानको मेमना भएर त्यो क्रुसको बाटोमा गएर हामीलाई के गर्नुभयो, त्यो नमुना तयारी गरिदिनु भएको छ। अनि हामी आज चाहिँ ख्रिस्टलाई जिउँदछ। तपाईँको मेरो परिवारले, म पनि बाउ हो, तपाईँ मेरो परिवारले नि जीवन र सेवकायमा हिँड्ने फसेला गर्छ भने मलाई र तपाईँलाई हेरेरै गर्नुपर्छ। तपाईँ र मलाई उनीहरूले हेर्दाखेरि ब्रुसली जस्तो देख्नु हुँदैन, ज्याकी चन जस्तो देख्नु हुँदैन, त्यो काँडे छोरी बोकेको ऱ्याम्बो जस्तो देख्नु हुँदैन नि त हौ। कसो भन्नुहोस् त, हकारेको त होइन है बाबुहरू, मलाई माफ गर्नुहोस् है। म तपाईँलाई यो कुरो किन भन्दैछु भने, मेरो बाइबलले भन्छ बालकलाई ऊ हिँड्नु पनि बाटोमा तालिम दियो, शिक्षा देऊ। शिक्षा देऊ भने के भन्नुहोस् त, ख्रिस्टले शिक्षा दिँदाखेरि ए यस्तो नखा उस्तो नखा भन्नु भएन नि। ख्रिस्टले के गर्नुभयो भन्नुहोस् त, त्यो क्रुसको मृत्युको बाटो भएर जानुभयो ताकि हामीले उहाँले जिउनु भएको जीवनबाट सिक्न सकौँ भनेर। तपाईँ र मैले नि कुन बाटोमा हिँड्दैछौँ, तपाईँको गुप्त र व्यक्तिगत तपाईँको अँधेरो कोठाको जीवनमा, मेरो अँधेरो कोठाको मैले जिउँदै गरेको जीवनमा मेरो नानीले मलाई को भनेर चिन्दैछ, मेरो श्रीमतीले मलाई को भनेर चिन्दैछ, श्रीमतीले मलाई मुक्का हान्ने मान्छे भनेर चिन्दैछ भने, मेरो नानीहरूले चाहिँ मेरो बाउ चाहिँ घरमा आउँदाखेरि हामीलाई पुरा डर लाग्छ भनेर, यदि नानीले मलाई त्यो मान्छे भनेर चिन्दैछ भने नि, प्रभुको वचनमा मैले उसलाई दोहोऱ्याउन सकेको छुइनँ, म सक्सेस सफल एउटा बाउ हुन सकेको छुइनँ। त्यो मण्डलीभित्रको जीवन र सेवकाईको हिँडाइमा बाबुहरूको भूमिका यति ठुलो देख्छु म कहिलेकाहीँ। बाउहरू चाहिँ नि, म त यसो पनि भन्छु कहिलेकाहीँ, त्यो ख्रिस्टले पुरा गर्नुभएको सेवाको नमुना आज फेरि तपाईँ र मैले त्यो नमुनालाई पुरा गर्ने ठाउँमा आइपुगेको छौँ, त्यो नमुनालाई जीवित बनाउने ठाउँमा आइपुगेको छौँ। म साथ चोट लाग्यो, त्यो कारण मैले आज यो कार्यक्रममा यो विषयवस्तु ल्याउँदैछु। एउटा बाउको कुटाइ, एउटा बाउको शब्दहरू, एउटा बाउले दिएको ताडना र यातनाले आमा र छोरा चाहिँ नि पिरमा पुगेको हामीले देख्यौँ। हिजोको मात्रै घटना हो यो, मेरो हृदय पोल्यो यो कुरोले। संसारभरिको बाउलाई म के उत्साह गर्छु भने, अघि मैले तपाईँलाई भने मैले दोस्रो खण्डमा पढेको, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भारिन्छन् अथवा अर्को ट्रान्सलेसनले मर्छ भन्छ। हेर्नु, जब तपाईँ र म नि हामी हाम्रो नानीलाई नि त्यो शिक्षाभित्र दोहोऱ्याउन थाल्छौँ, हाम्रो नानीभित्र के जन्मिन्छ भने दर्शन जन्मिन्छ। हाम्रो नानीले के बुझ्छ भने, त मेरो बाउले सुरु गर्नुभएको कामलाई मैले अन्त गर्नुपर्छ भन्ने दर्शन चाहिँ के गर्छ, उसले एडप्ट गर्न थाल्छ, उसले आफूभित्र गर्व धारण गर्न थाल्छ। म तपाईँलाई सम्झना गर्न चाहन्छु एउटा कुरो, म थाइल्यान्डमा थिएँ अनि मेरो झोलामा थुप्रै लिफाहरू थिएँ, मेरो मण्डलीबाट मलाई जानुभन्दा अगाडि दिएका भेटीहरू, र थाइल्यान्डमा बस्दाखेरि मैले त्यो लिफाहरू निकाल्दै भेटी चलाउँदै त्यहाँको सेवकालाई पुरा गर्दै गर्दा अन्त अन्तको समयमा मेरो एउटा ठुलो मोटो लिफा निस्क्यो। म त्यो लिफा यसो निकालेर हेरेको, त्यहाँभित्र त लामो कागज पो रहेछ। मलाई त्यतिखेर भोजन चाहिएको थियो अनि भोजनको लागि त भोजन किन्नु त पैसा चाहिन्छ नि है। म विभिन्न ठाउँमा यात्रा गरिरहेको थिएँ सेवकाईको सिलसिलामा, अनि त्यो कागजमा चाहिँ के रहेछ भने, यसो पढेको त बाबा भनेर लिएर छ, मेरो छोरीको चिठी रहेछ, तपाईँले जुन काम गर्नुहुँदैछ त्यसलाई मैले नजिकबाट देखेको छु अनि म ठुलो भएर तपाईँले जस्तै त्योभन्दा बढ्ता काम गर्नेछु। ऊभित्र त्यो
त्यो कथा कहाँबाट सृजना भयो? हामीले गर्दै गरेको, हामी पति र पत्नीले घरमा बसेर जुन जीवन जिउँदैछौँ, जुन लोरी, जुन कथा सेवाको जिम्मेवारीप्रति हामी हाम्रो नानीहरूलाई जुन कथा सुनाउँदैछौँ नि, त्यसले के पनि हुँदैछ भन्नुहोस् त? हाम्रो नानीभित्र त्यो गर्भधारण हुँदैछ, दर्शन। मेरो बाइबलले भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिस मर्छ। हाम्रो छोराछोरीभित्र दर्शन, तपाईँ बाउ र म बाउको कारणले नि गर्भधारण भएन भने नि भोलि हाम्रो छोराछोरी मर्दा छाडा हुन्छ, लुगा नलाउने हुन्छ, नाङ्गा नाङ्गै हिँड्ने हुन्छ त फेरि। त दर्शन बोकेर हिँड्ने नानीहरू नि लुगा पनि लाउँछ, तपाईँ र मेरो जीवनमा सन्चो हुने कुरा काम गर्छ एकदिन, उसले हामीलाई सन्चो बनाउँछ एकदिन त्यसले, हाम्रो छोराछोरीले नि। तर आज तपाईँले ट्याम ट्याम र डुमडुम हान्नुहुँदैछ, टाउको फुटाइदिनु हुँदैछ, ब्रुङ कोठाभित्र लुकेर, अब होइन अहिले त इन्टरनेट छ, सजिलो छ नि, कोठामा कोठाभित्र बसेर इन्टरनेटभित्र मात्रै बाउ त हराएको हराएकै हराएको हराएकै याद गर्नुहोस् है, त्यो पनि देख्दैछ है छोराछोरीले। फेरि म संसारको बाउ, संसार भएको बाबुसँग है कुरा गर्दाखेरि त्यो पनि देख्दैछ छोराछोरीले। तपाईँ छोराछोरीको अगाडि दर्शन बाँड्नु हुँदैछ, दर्शनको भाषा घरभित्र चहलपहल गराउनु हुँदैछ भने नि छोराछोरी त्यही कुरोले गर्व धारण गर्नेछ। बाइबलले भन्दैछ दर्शन छैन मान्छे मर्छ भन्छ, त क्लियर एकदम सफा कुरा छ है। छोराछोरीले नि दर्शनलाई पाउनु जरुरी छ। अनि ज्ञानको कमीले मेरो प्रजा नष्ट भयो, अघि मैले होसियारको छ पढेँ नि त, हामीमा त्यो ज्ञान चाहिँ हुनु पर्थ्यो परमेश्वरको दर्शनलाई इम्पार्ट गर्ने घरभित्र। तर हामी के गर्दैछौँ, धेरै बाबुहरू कोठाभित्र बसेर इन्टरनेटमा हराएको हराएकै हरा, छोराछोरीसँगको समय बर्बाद भएर गइसक्यो। श्रीमतीको मोबाइल र इन्टरनेट त दोस्रो श्रीमती जस्तै भइरहेछ अहिले है, हुनु हुँदैन, यो हुनु हुँदैन। परमेश्वरको वचन नि तपाईँ, तपाईँको श्रीमती, मेरो श्रीमती, मेरो परिवारको बिचमा परमेश्वरको वचन चाहिँ नि इन्टरनेटभन्दा अग्लो हुनुपर्छ है। म यति बेला तपाईँलाई आमेन भन्नु पनि लाउँछु, परमेश्वरको वचन चाहिँ नि अग्लो हुनुपर्छ, इन्टरनेट चाहिँ अलिक तल जानुपर्छ, मोबाइल अलिक तल जानुपर्छ। त्यो कारण गर्दाखेरि नि आज म तपाईँसँग किन यो विषयवस्तुमाथि चर्चा गरेँ भने, जहाँ जान्छु समस्या छ, यही समस्याहरू। यो एउटा अघि मैले तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिएँ, यस्तो त नि थुप्रै छ। मैले यो भेगमा तिनजना एकदम प्रख्यात बाबुहरूलाई चिन्छु, जो जवान बाबुहरू, तिनैजना जवान बाबुहरूले एकदम नाम कमाएको छन् क्रिस्चियन संसारमा पनि। तर श्रीमती रोएको छन्, म तपाईँलाई इन्करेज गर्दैछु, श्रीमती रोएका छन्। उनीहरूको खराब व्यवहारहरूले श्रीमतीलाई पिर परेको छ, कति श्रीमतीलाई त हामी दुईजनाबाट एन्करेज पनि गरेको छ। अब तपाईँहरू मेरो घरभित्र नि परमेश्वरको वचन अग्लो हुनुपर्छ, अरू कुरो होचो हुनुपर्छ। तपाईँ र मैले शिक्षा दिँदाखेरि नि हाम्रो नानीले तपाईँ र मबाट तालिम पाएको हुनुपर्छ, त्यसो गर्दा हाम्रो नानीहरूभित्र दर्शन के हुनेछ, गर्भधारण हुनेछ। अन्तमा म तपाईँसँग यस विषयबाट अन्त गर्न चाहन्छु, किन मैले तपाईँलाई यो भने भने, यो संसार यति बेला एकदम डरलाग्दो स्टेजमा भएर गइराखेको छ। कोरोना भाइरस त नाम मात्रै हो, तर अहिले नि मण्डली नजा, अब तपाईँ यसरी पनि हेर्न सक्नुहुन्छ यसलाई, तपाईँले नानीहरूलाई सुरुदेखि नै वचनको तालिम दिँदै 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 ल्याउनु भएको थियो भने नि, अहिले धेरैजना नानीहरू हेर्नुहोस् त घरमा के भएको छ, नानीहरू मात्रै होइन मण्डलीको जवान छोराछोरीहरू पनि, त्यसै पनि उनीहरू मण्डलीमा आउँदैन थिए, पहिला पनि उनीहरू मण्डलीमा आउनु रुचाउँदैन थिए, अहिले त झन् मण्डली जानु पर्दैन, मण्डली घर बन्द छ। अनि उनीहरू के भइरहेछन्, उनीहरूको जीवनमा नि इन्टरनेटको लेभल यति अग्लो भएर गएको छ, मलाई लाग्छ धेरैजनाको जिन्दगीमा परमेश्वरको वचन चाहिँ ग्राउन्डमा पुगेको छ, जिरो स्टेज भएको छ। तर सुरुदेखि नै नि हामीले हाम्रो घरलाई, हाम्रो नानीहरूलाई वचनको तालिम दिएको थियौँ भने नि, आज यो दुर्दिनमा हाम्रो नानीहरू वचनसँग हिँडेको हुन्थ्यो। तपाईँले वचन पढिनुहोस्, प्रार्थना गरिनुहोस् भनेर हामीले हाम्रो छोराछोरीलाई ब्रुसलीले जस्तो पुरा एक्सन देखाउनु हुँदैन, हामीले वचनको तालिम चाहिँ नानीहरूलाई दिएको छौँ। म तपाईँलाई प्रश्न मात्र गर्दैछु, धम्काएको होइन, कतिले त यो पास्टरले अलिक हामीलाई हेपेर बोल्यो भन्नु थियो एकजनाले मलाई पहिला कतिवटा बातचितमा, तर म यहाँलाई एन्करेज गर्न चाहन्छु, मैले कसैलाई हेप्नु मैले खोजेको होइन, तर परमेश्वरको वचनको तालिम हामीले हाम्रो छोराछोरीलाई दिइरह्यौँ भने नि उनीहरू कुन बाटोमा हिँड्नुपर्छ, त्यो तालिम पाएको वचनले उनीहरूलाई हिँड्ने बाटोमा दोहोऱ्याउनेछ। त म धन्यवाद चढाउन चाहन्छु। अब अरू धेरै कुराहरू हामीलाई गर्नु छ, समयको पाबन्दीहरू छ, हामीलाई मैले छोटो आफ्नो कुरा मन परमेश्वरको वचनबाट राखेको छु, र विशेष गरी अन्तमा म यसो भनेर म यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वरको वचनबाट छोराछोरीलाई तालिम दिने आदत बनाउनुहोस् है। मेरो छोरीले त त्यो चिठी लिएको थियो, अनि त्यो चिठीभित्र के हालेको रहेछ भन्नुहोस् त, त्यो लिफामा उसले पैसा हालेको रहेछ, अनि त्यो चिठीको मुनिपट्टि तपाईँले दिनुभएको मिठाई खानु भनेर दिनुभएको भेटीहरू थुपाएर राखेको थिएँ, अनि बर्माको सेवाकामा तपाईँलाई काम लाग्छ भनेर मैले यहाँ हालिदिएको छु, त्यहाँ बसुन्जेल यसले पनि खाना खानु भनेर लिएको रहेछ, यसो हेरेको 1240 रुपियाँ रहेछ। हेर्नुहोस्
तपाईँ र मैले नि छोराछोरीलाई जस्तो तालिम दिन्छौँ नि उनीहरू त्यही अनुसारले बनिन्छ। एक दिन, दुई दिन, तिन दिन, दुई वर्ष, पाँच वर्ष समय लाग्छ, तर परमेश्वरको वचनले हामीले तालिम दिन सुरु गर्यो भने हाम्रो नानीहरूलाई बनाउनेछ, निर्माण गर्नेछ। एक दिन नानीलाई हेरेर तपाईँलाई सन्चय हुनेछ, तर आज तपाईँ नै कोठाभित्र पसेर हराउनुहुन्छ, तपाईँको अलग्गै एउटा संसार सुरु हुन्छ भने नि त्यो संसारमा तपाईँको नानी वृद्धि र विकास भएर जाँदैन। परमेश्वरको वचनमा निर्माण हुनुको लागि तपाईँ पनि नानी सँगसँगै हुनुपर्छ, तपाईँ पनि परिवार सँगसँगै हुनुपर्छ, एक्लै एक्लै। अन्तमा हिजो अस्ति म एकजना बहिनीसँग कुरा गर्दै थिएँ, जहिले पनि फोन आउँछ, भाइ पर बारीमा कहाँ गएको कहाँ गएको, आज त्यो परिवारभित्र समस्या छ। परपर नजानुहोस्, यो फोनले, मोबाइलले, इन्टरनेटले मान्छेलाई राम्रो मात्र गरेको छैन, परिवारसँगै बसेर वचनको शिक्षा र ज्ञानको अभ्यास गर्नुहोस्। हाम्रो परिवार परमेश्वरले निर्माण गर्नुहुनेछ, तर परिवारभित्र परमेश्वरको वचनले ठाउँ पाउनुपर्छ। परमेश्वरलाई धन्यवाद होस् हामी बाउहरूलाई नानीहरूलाई हुर्काउनको निम्ति, वचनको ज्ञानमा दोहोऱ्याउनको निम्ति सधैँभरि अनुग्रह गर्नुभएको होस्। धन्यवाद।